अभियान में लगे था पाए पी बैंक ने हजुर कहाँ फोन करते मैसेज करना था तो प्रेसर ले अस्ति भर्खर को भ्यालेन्टाइन में बुढ़ी आई लव यू भन्न बिर्से झगड़ा घर में केपी शर्मा ओली जी यो अभियान ने हजुरलाई आई लव यू थ्री भन्न चाहन्छ दुर्गा प्रसाई ने लिएको लघुवित्त को 20 लाख भन्दा मुनिको कर्जा फ्री आई लव यू थ्री 20 लाख भन्दा मुनिको कर्जा फ्री मिलेनियल लेभल तेरो बाउ बोल ऐ शर्मा भए जस्तो दिपेन्द्र आज अलि नरम तरिकाबाट बोलेको छ भयो के भन्दा अभियान में लगे था पाए पी बैंक ने हजुर कहाँ होने फोन करते मैसेज करना था मैसेज में के फुर्सत भए पी कल पाऊ अब दुई चार महीना फुर्सत होला जस्तो देखिए हाँ दाजू र यो अभियानलाई म शुभकामना भन्न चाहन्छु मलाई पुरानो इतिहास त थाहा छैन तर दुर्गा दाजुले भने जस्तै यो देश राजाहरूले नै बनाएको र यो देश राजाहरूले नै बनाई राख्न पर्छ भन्ने पनि रहेन तर आर्थिक समस्या जो संविधान में स्थापित गरिएको छ प्रस्तावना में राखिएको छ त्यो आर्थिक अवस्था र आर्थिक समानता यो देश में भएन अरु सब राजनीतिक उपलब्धिहरु भए तर आर्थिक उपलब्धि भएन आर्थिक समृद्धि भएन समृद्धि म आफै खोज्न थालेको आज 13 वर्ष भएस एउटा समृद्धि देखेको त्यो पनि समृद्धि फाइनान्स परेस र यो अभियानले आज म शुभकामना दिन चाहन्छु दुर्गा प्रसाईजीलाई सम्पूर्ण नेपालीको मनमा एउटा सानो कतुलता के यो अभियानले कुनै राजनीतिक मोडमा लग्दै छ के यो राजनीतिक अभियान कुनै एउटा पक्षको हो भन्ने एउटा कुरा मलाई लाग्छ पत्रकार सम्मेलन गरेर दुर्गा दाजीले यो अभियानको बारेमा नेपाली जनतालाई प्रष्ट पार्नु पर्छ भन्ने कुरा राख्न चाहन्छु नेपालको झण्डा बोकेर हिँड्दा कुनै कोही वादी हुँदैन त्यो राष्ट्रवादी हुन्छ के आज नेपाल कम्युनिस्ट पार्टीले यो झण्डा बोक्न हुन्छ या हुँदैन हुन्छ सबै पार्टीले यो झण्डा बोक्न हुन्छ र यो अभियानमा राजा लाई मन पराउने मान्छेबाट सुरु भएको यो अभियान महाराज धीराज सरकार आएर शान्तिपूर्ण रूपमा यो अभियान अगाडि बढोस् भनेर दिएको शुभकामनाको आधारमा मलाई लाग्छ आज हजारौं मान्छे यहाँ हुनुहुन्छ र धेरै पहिलादेखि हिन्दू धर्मदेखि लिएर विभिन्न राज संस्थाको बारेमा कुरा गर्ने सबै हुनुहुन्छ र म चाहन्छु यो अभियान केवल राजावादीको मात्रै रहने छैन यो अभियानमा प्रत्येक पार्टीका के आज बैंकको टर्चर नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्तालाई छ या छैन छ सबै नेपालीलाई बैंकको टर्चर छ त्यो टर्चर भएका सम्पूर्णको आवाज मैले त उठाउन सकिन दुर्गा प्रसाईजीले उठाउन सुरु गर्नुभयो र त्यो आवाजमा मैले पनि मेरो आवाज झापाबाट उठाएको थिएँ र म भन्न चाहन्छु झापामा भन्दा अहिले अलिकति प्रेसर कम भएको छ दुर्गाजीसँग हिँड्दा लोन त तिर्न सकेको छैन तर अलिकति प्रेसर चाहिँ मलाई कम भएको छ अलिकति प्रेसर चाहिँ कम भएको छ त्यति कम होइन त्यो प्रेसरले अस्ति भर्खरको भ्यालेन्टाइनमा बुढीलाई आई लभ यू भन्न बिर्सेछु झगड़ा घर में आई लव यू भन्ने बित्तिकै दुर्गा प्रसाई को हजुरबुवा मेरो राजनीतिक रोल मोडल केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु
उहाँले भन्नुभयो आई लभ यु टु। केपी शर्मा ओलीजी यो अभियानले हजुरलाई आई लभ यु थ्री भन्न चाहन्छ। दुर्गा प्रसाईले लिएको लघुवित्तको 20 लाख भन्दा मुनिको कर्जा फ्री, आई लभ यु थ्री 20 लाख भन्दा मुनिको कर्जा फ्री। र धेरै कुराहरू गर्न मन छ, समय क्रममा बोल्न पाउनेछु गर्नेछु। र आर्थिक रूपमा संविधान नै पल्टाएर आर्थिक समानता आर्थिक समृद्धि लेखेको यो संविधानले ती मुद्दा संस्थागत गर्न सक्यो या सकेन भन्ने प्रश्न चिन्ह चाहिँ अहिले देखिएको छ। र यो अभियानले सम्पूर्ण नेपाली आर्थिक रूपमा समस्याग्रस्त नेपालीहरूको आवाज बोल्ने गरी एजेन्डालाई एकदमै राम्रोसँग अगाडि बढाएको खण्डमा यो अभियानले सम्पूर्ण पार्टीका कार्यकर्ता सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का बनाएर अगाडि लिएर जानेछ। र त्यसको लागि दुर्गा प्रसाईजीको अभियानलाई मैले शुभकामना भन्न चाहन्छु। अब आर्थिक समानता छ कि छैन यो देशमा, साधारण एक्जाम्पल दिउँ। नाबिल ब्याङ्क युएईको लगानी अर्थात् दुबईको लगानीबाट सुरु भएको ब्याङ्कले कति प्रतिशत कर्जा लिएको छ आफै विचार गर्नु होला। जुन ब्याङ्कले दुबईबाट पैसा लिएर नेपालमा ब्याङ्क खोल्छ दुबईमा दिनुपर्ने 4.65% त्यही पैसा नेपाल ल्याएर उसले 12% लिएको छ। दुर्गा प्रसाईजीलाई भन्न चाहन्छु एभरेस्ट ब्याङ्क पन्जाब नेसनल ब्याङ्कले इन्डियामा 6.5% छ, नेपालमा 12-13-14 पुगेको छ प्रसाईजी। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेको 4%, त्यस्तै नेपाल एसबिआई ब्याङ्क इन्डियाको 6.5%, नेपाल बङ्गलादेश ब्याङ्क बङ्गलादेशको 6%, एनएमबी ब्याङ्कको 3% हुनुपर्ने बाहिरको लगानी ल्याएपछि। बाहिर थोरै प्रतिशतमा पैसा दिने ब्याङ्कले नेपालमा आएर नेपाल थपेर एसबिआई ब्याङ्क बनाएर 12%-13% लोनको कर्जाको ब्याज लिन मिल्छ या मिल्छ मिल्दैन हामी सबैलाई म राख्न चाहन्छु। त्यसकारण त्यही ब्याङ्क विदेशमा 5%को हाराहारीमा ब्याज लिन्छ, त्यही ब्याङ्क नेपालमा आएर 10-11-12% हाराहारीमा लिन्छ। यो असमानता भयो या भएन? भयो, भयो, असमानता भयो। यो लेभल मिलेन, लेभल मिलेन भन्ने बित्तिकै एउटा ऱ्याप याद आउँछ, मिलेन लेभल तेरो बाउ बोल ऐ। यो लेभल त मिलेन नि यो देशमा, यो लेभल त मिलेन। त्यसकारण म यो अभियान यदि कोही भाषण गरेर जनताको मनको कुरा गरेर जनतालाई मन्त्रमुग्ध पारेर नेता बन्ने हो भने दिपेन्द्र कैंडेललाई राष्ट्रपतिमा निर्विरोध जिताइदिए हुन्छ। त्यो लेभलको भाषण गर्न दिपेन्द्र कैंडेल तयार छ, तर व्यवस्था भन्ने बित्तिकै तर्सिने दलका नेताहरूलाई भन्छु सबै व्यवस्था राजनीतिक व्यवस्था हुँदैन, आर्थिक व्यवस्था पनि हुन्छ। म युनाइटेड स्टेट्स अमेरिकामा बस्दा म त्यही व्यक्ति म टोयोटा कोरोलाको गाडी चढ्छु, आज त्यही व्यक्ति नेपालमा आएर 30 लाखको भन्दा माथिल्लो गाडी चढ्न सक्दिन, त्यो 30 लाखको गाडी पनि स्कोडिया फाभिया। के ममा गल्ती छ कि देशको इम्पोर्ट ट्याक्स अथवा भन्सारमा अथवा कर लगाउने सिस्टममा गल्ती छ भन्ने कुरा हेर्दाखेरि म मोनिटरी पोलिसीको कुरा निकाल्नुभएका दुर्गा प्रसाईजीले ब्याङ्कको ब्याज 8%-6% र ट्याक्स 50%, यो दुईटा एजेन्डालाई लिएर हिँडेको यो अभियानलाई कोही कसैले राजनीतिक अभियानको रूपमा सोच्ने बाध्यता बनाइदिएको छ नेपाली जनतामा भने त्यो कुरा गलत साबित भएर देखाउन पनि दुर्गा प्रसाईजीलाई म शुभकामना भन्न चाहन्छु। अब नेपाली जनता हरेक धर्मको कुराहरू हुन्छ, दुर्गाजीले भनिसक्नुभयो
कुनै एउटा धर्मको कुरा गरिएको छैन भनेर कति खुसी भए म। के गर्ने, श्राद्ध प्रत्येक महिना मैले श्राद्ध गर्नै पर्छ। आमा धूपबत्ती ल्याउनु भनेको, धूपबत्ती त ल्याउनु भयो, 10-12 एकैपटक बाँडेछु, बालेछु। ए बाबु दुईवटा दुईवटा बाल, त्यस्तो अवस्था मेरो घरको छ। धर्मको लागि पनि पहिला नागरिक बचाउ अभियान सबैभन्दा पहिला हुनुपर्नेमा पनि दुर्गा प्रसाईजीलाई म शुभकामना दिँदै हिन्दी फिल्मको डायलग सिङ्गम फिल्ममा भने जस्तै अबको अभियान र अबको कार्यक्रममा हजारौंको संख्यामा प्रत्येक पार्टीमा लागेका प्रत्येक नेपाली जनता आज राष्ट्रवाद, राष्ट्र सबैको हो, प्रत्येक जनता, आर्थिक समस्या भएका प्रत्येक डाक्टर इन्जिनियर्स लगायत, अझ म दुर्गाजीलाई त भन्न चाहन्छु, यो अभियानले एउटा घोषणा गरोस्, प्रत्येक जिल्लामा एउटा उद्योग खोल्ने घोषणा गरोस्, प्रत्येक इन्जिनियर डाक्टर लगायतका उद्यमी व्यवसायीहरूले आफ्नो दिमागमा भएका कुनै परिकल्पना ल्याएर यो अभियानलाई पनि दियोस् भन्ने शुभकामना दिँदै मैले भोलि मैले देखेको 40 बुँदे आर्थिक अभियानमा मिल्ने योजना र एजेन्डाहरू दुर्गा प्रसाईजीलाई मैले बुझाउँदै शर्मा भए जस्तो दिपेन्द्र आज अलि नरम तरिकाबाट बोलेको छ। भयो के भन्दा, अभियानमा लागेको थाहा पाएपछि ब्याङ्कले हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्थ्यो, म्यासेज गर्न थालेछ। म्यासेजमा के भन्छ, फुर्सद भएपछि कल पाऊ। अब 2-4 महिना फुर्सद होला जस्तो देखिएको छैन दाजु। र यो अभियानलाई म शुभकामना भन्न चाहन्छु। मलाई पुरानो इतिहास त थाहा छैन, तर दुर्गा दाजुले भने जस्तै यो देश राजाहरूले नै बनाएको र यो देश राजाहरूले नै बनाइराख्न पर्छ भन्ने पनि रहेन। तर आर्थिक समस्या जो संविधानमा स्थापित गरिएको छ, प्रस्तावनामा राखिएको छ, त्यो आर्थिक अवस्था र आर्थिक समानता यो देशमा भएन। अरू सबै राजनीतिक उपलब्धिहरू भए तर आर्थिक उपलब्धि भएन, आर्थिक समृद्धि भएन। समृद्धि म आफै खोज्न थालेको आज 13 वर्ष भयो, एउटा समृद्धि देखेको, त्यो पनि समृद्धि फाइनेन्स परेछ। र यो अभियानले आज म शुभकामना दिन चाहन्छु दुर्गा प्रसाईजीलाई, सम्पूर्ण नेपालीको मनमा एउटा सानो कहतुलता, के यो अभियानले कुनै राजनीतिक मोडमा लग्दैछ, के यो राजनीतिक अभियान कुनै एउटा पक्षको हो भन्ने एउटा कुरा मलाई लाग्छ, पत्रकार सम्मेलन गरेर दुर्गा दाजीले यो अभियानको बारेमा नेपाली जनतालाई प्रष्ट पार्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। नेपालको झन्डा बोकेर हिँड्दा कुनै कोही वादी हुँदैन, त्यो राष्ट्रवादी हुन्छ। के आज नेपाल कम्युनिस्ट पार्टीले यो झन्डा बोक्न हुन्छ या हुँदैन, हुन्छ, सबै पार्टीले यो झन्डा बोक्न हुन्छ। र यो अभियानमा राजालाई मन पराउने मान्छेबाट सुरु भएको यो अभियान, महाराज धिराज सरकार आएर शान्तिपूर्ण रूपमा यो अभियान अगाडि बढोस् भनेर दिएको शुभकामनाको आधारमा मलाई लाग्छ आज हजारौँ मान्छे यहाँ हुनुहुन्छ र धेरै पहिलादेखि हिन्दू धर्मदेखि लिएर विभिन्न राज संस्थाको बारेमा कुरा गर्ने सबै हुनुहुन्छ। र म चाहन्छु यो अभियान केवल राजावादीको मात्रै रहने छैन, यो अभियानमा प्रत्येक पार्टीका, के आज ब्याङ्कको टर्चर नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्तालाई छ या छैन, छ, सबै नेपालीलाई ब्याङ्कको टर्चर छ, त्यो टर्चर भएका सम्पूर्णको आवाज
मैले त उठाउन सकिन, दुर्गा प्रसाईजीले उठाउन सुरु गर्नुभयो र त्यो आवाजमा मैले पनि मेरो आवाज झापाबाट उठाएको थिएँ। र म भन्न चाहन्छु, झापामा भन्दा अहिले अलिकति प्रेसर कम भएको छ। दुर्गाजीसँग हिँड्दा लोन त तिर्न सकेको छैन, तर अलिकति प्रेसर चाहिँ मलाई कम भएको छ, अलिकति प्रेसर चाहिँ कम भएको छ। त्यति कम होइन, त्यो प्रेसरले अस्ति भर्खरको भ्यालेन्टाइनमा बुढीलाई आई लभ यू भन्न बिर्सेछु। झगडा घरमा, आई लभ यू भन्ने बित्तिकै दुर्गा प्रसाईको हजुरबुवा, मेरो राजनीतिक रोल मोडल केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभयो आई लभ यु टु। केपी शर्मा ओलीजी, यो अभियानले हजुरलाई आई लभ यु थ्री भन्न चाहन्छ। दुर्गा प्रसाईले लिएको लघुवित्तको 20 लाख भन्दा मुनिको कर्जा फ्री, आई लभ यु थ्री 20 लाख भन्दा मुनिको कर्जा फ्री। र धेरै कुराहरू गर्न मन छ, समय क्रममा बोल्न पाउनेछु, गर्नेछु। र आर्थिक रूपमा संविधान नै पल्टाएर आर्थिक समानता, आर्थिक समृद्धि लेखेको यो संविधानले ती मुद्दा संस्थागत गर्न सक्यो या सकेन भन्ने प्रश्न चिन्ह चाहिँ अहिले देखिएको छ। र यो अभियानले सम्पूर्ण नेपाली आर्थिक रूपमा समस्याग्रस्त नेपालीहरूको आवाज बोल्ने गरी एजेन्डालाई एकदमै राम्रोसँग अगाडि बढाएको खण्डमा यो अभियानले सम्पूर्ण पार्टीका कार्यकर्ता, सम्पूर्ण नेपाली जनतालाई एक ढिक्का बनाएर अगाडि लिएर जानेछ। र त्यसको लागि दुर्गा प्रसाईजीको अभियानलाई मैले शुभकामना भन्न चाहन्छु। अब आर्थिक समानता छ कि छैन यो देशमा, साधारण एक्जाम्पल दिउँ। नाबिल ब्याङ्क, युएईको लगानी अर्थात् दुबईको लगानीबाट सुरु भएको ब्याङ्कले कति प्रतिशत कर्जा लिएको छ आफै विचार गर्नुहोला। जुन ब्याङ्कले दुबईबाट पैसा लिएर नेपालमा ब्याङ्क खोल्छ, दुबईमा दिनुपर्ने 4.65% त्यही पैसा नेपाल ल्याएर उसले 12% लिएको छ। दुर्गा प्रसाईजीलाई भन्न चाहन्छु, एभरेस्ट ब्याङ्क, पन्जाब नेसनल ब्याङ्कले इन्डियामा 6.5% छ, नेपालमा 12-13-14 पुगेको छ प्रसाईजी। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेको 4%, त्यस्तै नेपाल एसबिआई ब्याङ्क इन्डियाको 6.5%, नेपाल बङ्गलादेश ब्याङ्क बङ्गलादेशको 6%, एनएमबी ब्याङ्कको 3% हुनुपर्ने बाहिरको लगानी ल्याएपछि। बाहिर थोरै प्रतिशतमा पैसा दिने ब्याङ्कले नेपालमा आएर नेपाल थपेर एसबिआई ब्याङ्क बनाएर 12%-13% लोनको कर्जाको ब्याज लिन मिल्छ या मिल्दैन हामी सबैलाई म राख्न चाहन्छु। त्यसकारण त्यही ब्याङ्क विदेशमा 5%को हाराहारीमा ब्याज लिन्छ, त्यही ब्याङ्क नेपालमा आएर 10-11-12% हाराहारीमा लिन्छ। यो असमानता भयो या भएन? भयो, भयो, असमानता भयो। यो लेभल मिलेन, लेभल मिलेन भन्ने बित्तिकै एउटा ऱ्याप याद आउँछ, मिलेन लेभल तेरो बाउ बोल है। यो लेभल त मिलेन नि यो देशमा, यो लेभल त मिलेन। त्यसकारण म यो अभियान यदि कोही भाषण गरेर जनताको मनको कुरा गरेर जनतालाई मन्त्र मुग्ध पारेर नेता बन्ने हो भने दिपेन्द्र कैंडेललाई राष्ट्रपतिमा निर्विरोध जिताइदिए हुन्छ। त्यो लेभलको भाषण गर्न दिपेन्द्र कैंडेल तयार छ, तर व्यवस्था भन्ने बित्तिकै तर्सिने दलका नेताहरूलाई भन्छु, सबै व्यवस्था राजनीतिक व्यवस्था हुँदैन, आर्थिक व्यवस्था पनि हुन्छ। म युनाइटेड स्टेट्स अमेरिकामा बस्दा म त्यही व्यक्ति, म टोयोटा कोरोलाको गाडी चढ्छु, आज त्यही व्यक्ति नेपालमा आएर 30 लाखको भन्दा माथिल्लो गाडी चढ्न सक्दिनँ।
त्यो 30 लाखको गाडी पनि स्कोडिया फाविया। के ममा गल्ती छ कि देशको इम्पोर्ट ट्याक्स अथवा भन्सारमा अथवा कर लगाउने सिस्टममा गल्ती छ भन्ने कुरा हेर्दाखेरि म मोनिटरी पोलिसीको कुरा निकाल्नु भएका दुर्गा प्रसाईजीले ब्याङ्कको ब्याज 8% भन्दा कम 6% भन्दा कम र ट्याक्स 50% भन्दा कम यो दुईटा एजेन्डालाई लिएर हिँडेको यो अभियानलाई कोही कसैले राजनीतिक अभियानको रूपमा सोच्ने बाध्यता बनाइदिएको छ नेपाली जनतामा भने त्यो कुरा गलत साबित भएर देखाउन पनि दुर्गा प्रसाईजीलाई म शुभकामना भन्न चाहन्छु। अब नेपाली जनता हरेक धर्मको कुराहरू हुन्छ, दुर्गाजीले भनिसक्नुभयो कुनै एउटा धर्मको कुरा गरिएको छैन भनेर कति खुसी भए म। के गर्ने, श्राद्ध प्रत्येक महिना मैले श्राद्ध गर्नै पर्छ। आमा धुपबत्ती ल्याउनु भनेको, धुपबत्ती त ल्याउनु भयो 10-12 एकैपटक बालेछु। ए बाबु दुईटा दुईटा बाल, त्यस्तो अवस्था मेरो घरको छ। धर्मको लागि पनि पहिला नागरिक बचाऊ अभियान सबैभन्दा पहिला हुनुपर्नेमा पनि दुर्गा प्रसाईजीलाई म शुभकामना दिँदै हिन्दी फिल्मको डायलग सिङ्गम फिल्ममा भने जस्तै अबको अभियान र अबको कार्यक्रममा हजारौंको संख्यामा प्रत्येक पार्टीमा लागेका प्रत्येक नेपाली जनता आज राष्ट्रवाद राष्ट्र सबैको हो। प्रत्येक जनता आर्थिक समस्या भएका प्रत्येक डाक्टर इन्जिनियर्स लगायत अझ म दुर्गाजीलाई त भन्न चाहन्छु यो अभियानले एउटा घोषणा गरोस्, प्रत्येक जिल्लामा एउटा उद्योग खोल्ने घोषणा गरोस्, प्रत्येक इन्जिनियर डाक्टर लगायतका उद्यमी व्यवसायीहरूले आफ्नो दिमागमा भएका कुनै परिकल्पना ल्याएर यो अभियानलाई पनि दियोस् भन्ने शुभकामना दिँदै मैले भोलि मैले देखेको 40 बुँदे आर्थिक अभियानमा मिल्ने योजना र एजेन्डाहरू दुर्गा प्रसाईजीलाई मैले बुझाउँदै